यहाँ सबैलाई ख्रिस्ट नाममा जय मसीह। हुन्छ, परमेश्वर पितालाई धन्यवाद भएको होस्। तपाईँहरूको बिचमा यसरी फेरि पनि परमेश्वरको वचनको सेवा लिएर आउन पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। लकडाउन पछाडिको यो पहिलो सङ्गति मेरो वचनको तपाईँहरू सबैलाई स्वागत भन्न चाहन्छु। अनि हामी सिधै वचनमा प्रवेश गर्नेछौँ, किनभने आज धेरै वचन पछाडि थुप्रै कार्यक्रमहरू रहेको छ। तपाईँसँग बाइबल छ भने हामी यसैको पुस्तक 58 अध्यायलाई हामी पाठ गर्नेछौँ। बाइबलबाट परमेश्वरको वचन अध्ययन गर्नेछौँ। फेरि पनि यसैको पुस्तक 58 अध्याय हामी पुरै 1 देखि 13लाई पाठ गर्नेछौँ। त्यो खण्डलाई हामी अध्ययन गर्नेछौँ र यसबाट परमेश्वरले आज हाम्रो लिभिङ बप्टिस्ट मण्डलीलाई के भन्न चाहनुहुन्छ त्यो हामी हेर्नेछौँ। वचनको निम्ति प्रार्थना भइसकेको छ। चर्को गरी करा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बागीपन र याकुबको घरानालाई तिनीहरूको पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्ने इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसित उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिक आउन् भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्छौँ र किन तपाईँ देखिनुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्छौ। तिमीहरूका कामहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाई र झगडामा अन्त हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ? के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? परमप्रभु भन्नुहुन्छ। हामी 13सम्मै पढ्नेछौँ, तर यो सुरु खण्डमा जस्तो हामीले भर्खरै पढेका छौँ, यो खण्डमा हामी चाहिँ यहुदी जातिहरू, इजरायलीहरू, विशेष गरिकन तपाईँले 57 अध्यायतिर हेर्नुभयो भने चाहिँ परमेश्वरप्रति बागी भएको घराना थियो। परमेश्वरको चुनिएको जाति हो यो। परमेश्वरले आफ्नो प्रजा भन्नुभएको यो जाति परमेश्वरप्रति बागी भएको छ। कस्तो खालको बागीपन भएको छ भन्दाखेरि तपाईँले 56को 9 पददेखि तपाईँले तल हेर्नुहोस् त बाइबलमा। आज हामी बाइबल पाठ गर्नेछौँ। एकछिन स्क्रिनमा अहिले आउँदैन होला। हे मैदानका सबै पशुहरू हो, आओ हे वनका सबै पशुहरू। म 56 पढिरहेको छु, तपाईँसँग बाइबल छ भने 56को 9। इजरायलका पहरादारहरू अन्धा छन्, तिनीहरू सबै ज्ञानविहीन छन्। तिनीहरू भुक्न नसक्ने गुँगो कुकुर जस्तो छन्। पल्टिरहने र सपना देख्ने र सुत्न मात्र तिनीहरू मन गर्छन्। तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्। यहुदीहरूलाई भनिरहेको छ यहाँ। तिनीहरू कहिल्यै अघाउँदैनन्। ती अबुझ गोठालाहरू हुन्। तिनीहरू जम्मै आफ्नै बाटोतिर लागेका छन्। प्रत्येकले आफ्नो लाभ मात्र खोज्छन्। तिनीहरू हरेक भन्छन्, आओ मलाई दाखमध्य देऊ र हामी कडा मध्य पियौँ। भोलि पनि आजको दिन झैँ हुनेछ अथवा आजको भन्दा अझ राम्रो हुनेछ। वचनले हामीलाई के भनिरहेको छ भन्दाखेरि जब यो यसैया 58 यो 58 होइन, यो 58 अध्यायमा जब हामी आइपुग्दाखेरि परमेश्वर चाहिँ आफ्नो प्रजाहरूप्रति उनीहरूको पाप, उनीहरूको व्यभिचार, परमेश्वरलाई छोडेर अरू नै देवी देवताहरूलाई पूजा गरिरहेकोमा परमेश्वरको चाहिँ विद्रोह, परमेश्वरको रिस, परमेश्वरको चाहिँ क्रोध यहाँ प्रकट भएको छ। इजरायलीहरू चाहिँ के गरेको छ भन्दाखेरि यो खण्डमा हामी 3वटा कुरा देख्नेछौँ। एउटा सुरुमा चेतावनी छ, जुन 1 पददेखि लिएर 5 पदसम्म परमेश्वरले चेतावनी गर्नुभएको छ। मैले खोजेको उपवास यस्तो होइन जुन तिमीहरूले बसिरहेका छौ भनेर। दोस्रो खण्डमा अर्थी दिनुभएको छ।
नक्कली उपवास होइन। सक्कली चाहिँ कस्तो हुनुपर्छ भनेर 6 देखि 10 पद तपाईँले हेर्नुभयो भने परमेश्वरले चाहनु भएको उपवासको बारेमा अथवा सक्कली आराधनाको बारेमा हामी देख्दछौँ। र तेस्रोमा चाहिँ प्रतिफल। यदि हामीले सक्कली उपवास यदि हामीले लियौँ भने त्यसको प्रतिफल चाहिँ परमप्रभुमा रमाहट हुने कुरा चाहिँ तपाईँले 13 पददेखि 14 पद पाउनुहुन्छ। भनेको यो पुरै 58 अध्यायमा 3वटा कुरा हामी देख्छौँ। परमेश्वरको चाहिँ चेतावनी छ, परमेश्वरको अर्ती छ, र त्यो अर्तीलाई पालन गरेको खण्डमा हामीमा के छ, परमेश्वरको आशिष रहेको छ भन्ने कुरा। अब हामी सुरु गरौँ। चेतावनी के छ भन्दा पहिलो चेतावनी बाघीपन र पाप जनाइदेऊ भनेको छ। तपाईँले 1 पद पढ्नुभयो, चर्को गरी कराऊ, नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजाहरूलाई तिनीहरूको बाघीपन भनेको हठीपन हो, त्यो बाघीपन हठीपन देखाइदेऊ, याकुबको घरानालाई तिनीहरूको पाप जनाइदेऊ भन्नुभएको छ। पाप देखाइदिने काम गर। पहिलो कुरा, याकुबको घरानाको अपराध र पाप अच्चकाली बढेको थियो। आफ्ना आराधनाका क्रियाकलापहरूबाट परमेश्वरलाई खुसी पार्ने काम, परमेश्वरसँगको सम्बन्धमा खुसी होइन, परमेश्वरले चाहिँ परमेश्वरको कामको गतिविधि मार्फत परमेश्वरलाई खुसी बनाउने काम तिनीहरूले गरिरहेको थिए। 2 पद नाटक गर्ने काम गरेको छ। यहाँ इजरायलीहरू के को नाटक गरेको छ? 2 पद बाइबल पनि हेरौँ, किनकि तिनीहरूले मलाई दिनहु खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने। सुन्नुहोस् है, तर भङ्ग नगर्ने, तर मेरो मार्ग जान्ने इच्छा गर्ने जस्तो भैटो पल्छन् भन्नु खोजेको। नाटक अहिले यो शब्द खुब आएको छ बजारमा होइन, नौटङ्की भन्ने आइरहेछ नि अहिले होइन र। भनेपछि यो त पुरा परमेश्वरको इच्छा जान्ने जस्तो, परमेश्वरलाई मैले माया गरे जस्तो, परमेश्वरलाई औधी प्रेम गरेको जस्तो मात्रै गर्ने थियो इजरायलीहरू। 2 पद व्यङ्ग्यात्मक तरिकाले यहाँ प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि एउटा चोटिलो प्रकारले, गहिरो प्रकारले, पेचिलो प्रकारले परमेश्वर तिमीहरूको उपासनाबाट, तिमीहरूको उपवासबाट म खुसी छुइनँ, प्रभु चाहिँ भन्दै हुन्थ्यो इजरायलीहरूलाई। तेस्रो कुरामा के पाप थियो भन्दाखेरि त्यो उपवास बसेको बेलामा उनीहरू स्वार्थी उपवास बसेको थियो। स्वार्थी उपवास। तल पद पढौँ, 3 पद, तिमीहरू भन्छन् हामीहरू उपवास बस्छौँ होइन, र किन तपाईँ देख्नुहुन्न? यत्रो उपवास बस्यो, खोइ मेरो प्रार्थनै सुन्नुहुन्न। हामीहरू विनम्र भएका छौँ, हामी झुकेका छौँ, हामी नम्र भएका छौँ, र तपाईँ ध्यान दिनुहुन्न। तल पनि पढौँ, तापनि तिमीहरू उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा गर्छौ। मेरो इच्छाको लागि उपवास बसेको हो र तिमीहरू आफ्नो इच्छाको लागि उपवास बसेका छौ, र तिमीहरूका कामहरू सबै तिमीहरू शोषण मात्रै गर्छौ, अरूलाई दबाउने काम मात्रै गर्छौ। तिमीहरूको उपवास के हुन्छ? इच्छा पूरा गर्ने हुन्छ। तिमीहरूको उपवास शोषण गर्ने हुन्छ। तिमीहरूको उपवास लडाई र झगडामा अन्त हुन्छ उपवासको दिन। र तिमीहरूको उपवास तल लेखेको छ दुष्ट मुक्काले हिर्काउँछौ। भनेको मतलब एक आपसमा सौहार्दता, एक आपसमा त्यो प्रेमिलो संगति, एक आपसको त्यो जुन घनिष्ठता नभएको हामी इजरायली जातिहरूको भाइचारा हामी देख्दैनौँ यहाँ त्यो समुदायमा। र एउटाले अर्कालाई मुक्का हिर्काउँछौ, अफवाह फैलाउँछौ, एउटाले अर्काको बदनाम गर्छौ तिमीहरू उपवास बसेको दिनमा। के मैले चुनेको उपवास यस्तै हो त? मानिसले आफैलाई एक दिन मात्रै नम्र बनाउने, एक दिन मात्र उपवास बस्ने? प्रभु भन्नुहुन्छ निगालो भनेको जुन त्यो लहरा भनेको एउटा बोट हुन्छ जो झुक्छ, त्यो झुकाउने काम एक दिन मात्रै गर्ने। खरानी धस्ने भनेको त्यति बेलामा चाहिँ शोक मनाउने चलन थियो यहुदीहरूको। त्यो खरानी धस्ने के एक दिन मात्रै धस्ने हो? मैले गल्ती गरेँ, मैले पाप गरेँ भनेर प्रभु भन्नुहुन्छ त्यो दिन एक मात्रै हो त? के यसैलाई तिमीहरू उपवास भन्छौ? परमप्रभुको निम्ति ग्रहण योग्य के उपवास हो त यो? अनि उपवासको बारेमा मैले अहिले कुरा गर्दाखेरि मैले डिक्सनरी पल्टाएर हेरेँ। डिक्सनरीमा चाहिँ नेपाली डिक्सनरीमा उपवासको अर्थ के लेखेको छ भन्दाखेरि दिनभर वा ओहोरात्र भोजन नगर्ने काम रहेछ। दिनभर वा ओहोरात्र भोजन नगर्ने काम, अथवा केही पनि नखाई व्रत बस्ने काम, अथवा निराहार भने कुनै पनि आहार नलिकन बस्ने काम अनसन पनि भन्दो रहेछ।
त्यसो हो भने प्रिय मण्डली परिवार, बिना भोजन खाली पेट बस्नु बाइबलीय उपवास हो त? अहिले भर्खरैको पढेको खण्डमा जुन उपवास प्रभुले खोज्नु भएको छ, त्यो उपवास भनेको भात नखाइकन, खाना नखाइकन बस्नु नै उपवास हो त? बाइबलको उपवास? अहिले हामी उपवासको समयमा छौँ। अघि सूचनामा सुन्दै थियौँ, हामी 40 दिनको उपवासको अन्तमा पनि आइरहेका छौँ। क्रिस्चियन समुदायहरू यो अहिलेको समयमा 40 दिने उपवास बस्ने चलन छ। यो 40 दिन वास्तवमा येशू ख्रीष्टको क्रुसको मृत्यु र उहाँको कष्टको सम्झनामा येशू ख्रीष्टको पुनरुत्थान नहुने दिनसम्म खरानी बुधबारबाट सुरु भयो। त्यो बुधबारबाट सुरु भएर 40 दिनसम्मको पिरियडमा चाहिँ प्रभु येशू ख्रीष्टको दुःख र कष्टलाई सम्झना गर्दै यो समयलाई लेन्ट भन्छ अङ्ग्रेजीमा। अहिले हामी लेन्टको सिजनमा छौँ र अब आउने अप्रिलको पहिलो शनिबार, पहिलो आइतबार चाहिँ इस्टर सन्डे छ। त्यो दिनसम्म चाहिँ 40 दिनको उपवास यो संसारभरिमा अहिले विश्वासीहरूले गरिरहेको छ। उदाहरण स्थानमा येशू ख्रीष्ट 40 दिनसम्म उपवास बस्नु भएको त्यो दिनको सम्झनामा 40 दिन बस्ने चलन छ। कतिजनाले के भन्छ भने येशू ख्रीष्ट 40 घण्टा जिहानमा रहनु भएको कारण 40 दिन मनाएको पनि भन्ने चलन छ। पहिला 40 घण्टा उपवास बस्ने चलन थियो र पछि गएर 380 मात्रै यसलाई चाहिँ 40 दिनको उपवासमा ल्याउने काम भएको थियो। तर बाइबलमा उपवास बस तिमीहरू भनेर सिधै आज्ञा कुनै पनि गरेको छैन। नो, देयर इज नो कमान्डमेन्ट अफ फास्टिङ। उपवास बस भनेर कहीँ भनेको छैन बाइबलमा। विश्वासीहरूप्रति यसको माग गरिएको छैन बाइबलमा, कहीँ पनि छैन यो कुरा। तथापि बाइबलमा उपवास बसेका घटनाहरू छन्, बाइबलमा उपवास राखेको कुराहरू छन्। बाइबलमा त परमेश्वरले तिमीहरू उपवास बस भनेर कहीँ पनि भन्नुभएको छैन। तर हामीलाई थाहा छ उपवास एउटा असल हो, उपवास हितकारी छ, उपवास लाभदायक पनि छ। धेरै कुरामा लाभदायक छ उपवास। बाइबलको उपवास भनेको, फास्टिङ भनेको वजन घटाउनको लागि बस्नु भयो। अब यो 40 दिन आउँदैछ, अब यसो फास्टिङ बसौँ न भन्नको लागि बस्ने होइन, तर परमेश्वरसँगको घनिष्ठ सम्बन्ध स्थापना गर्ने उद्देश्यले यो 40 दिनको फास्टिङ बसिन्छ। उपवासले अरूहरूभन्दा धर्मी देखाउने काम गर्दैन। यति फास्टिङ बसेर यो भाइ अझ पैसा छ भनेर चाहिँ यो धर्मी देखाउनको लागि पनि बस्ने होइन। उपवास नबस्ने प्रति हेरेको दृष्टिकोणले हेर्ने पनि होइन यो उपवासको समय। उपवास भनेको भोकाउने समय हो। उपवास भनेको भोकाउने समय हो परमेश्वरको निम्ति, उहाँको धार्मिकताको, खानाको निम्ति होइन। त्यसकारणले यदि खाना मात्रै छोडेर तपाईँले प्रार्थना गर्नुभएको छैन भने तपाईँले खाना नखाएको मात्रै उपवास बसेको होइन। बाइबलले उपवास चाहिँ एकचोटिको लागि मात्रै भनिएको छ। बाइबलमा यो प्रायश्चितको दिनमा भनिएको छ। ध्यान सुन्नु होला है त। प्रायश्चितको दिन, द डे अफ अटोनमेन्ट भन्छ, जो वर्षको एकपटक पुजारी पनि पवित्र मन्दिरभित्र गएर सारा मानिसहरूको लागि र आफ्नो निम्ति बलिदानको रगत बगाउने दिनको निम्ति उपवास बस्नु भनेर भनिएको छ। तपाईँसँग बाइबल छ भने स्क्रिनमा छैन, यो स्क्रिनमा छैन। बाइबल छ भने लेवीको पुस्तक पढ्नुहोस् त। लेवीको पुस्तक 23 अध्यायमा, अनि त्यहाँबाट हामी सही अर्थ, उपवासको बाइबलीय सही अर्थ के हो भन्ने कुरा हामी थाहा गर्छौँ। तपाईँसँग लेवीको पुस्तक, मत्ती, मर्कुस, लुका, यूहन्ना, नयाँ नियम भयो, उत्पत्ति, प्रस्थान, लेवी, पुरानो नियम। लेवीको पुस्तक 23 अध्यायको हामी 26 र 27 तिनवटा मात्रै पढौँ अनि हामी यहाँ थाहा गर्छौँ। तपाईँलाई बाइबल अध्ययन गरिरहेको छ भने यो विभिन्न चाड अथवा चाहिँ समयहरूलाई कसरी मनाउने भन्ने बारेमा बयान गरिएको छ। पाउनुभयो? 23 र 27 म पढ्छु। परमप्रभुले मोसालाई भन्नुभयो, 7औं महिनाको 10औं दिन चाहिँ प्रायश्चितको दिन होस्। आउनुहोस् है त। त्यस दिन तिमीहरूले पवित्र सभा मान्नु। अनि लेखेको छ, तिमीहरूले आफैलाई इन्कार गर्नु। तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। अनि भर्खर मैले पढेँ, तिमीहरूले आफैलाई इन्कार गर्नु भनेको ठाउँमा त्यहाँ 4 लेखेको छ। बाइबलमा छ 4 छ छ होला, छ है, दिन छ। यदि त्यो 4 छ भने तलपट्टि गएर फुटनोट भन्छ, तलपट्टि चाहिँ गएर हेर्दा आफ्नो बाइबलले तलपट्टि यो 4 को अर्थ
प्रभु के भन्नुहुन्छ कस्तो खालको उपवास खोज्छु त भन्दाखेरि अब बाइबल पढ्नु फेरि आइएको पढ्यौँ 58 अध्यायमा म कस्तो खालको उपवास खोज्छु भनेर प्रभु भन्नुहुन्छ भने अब हामी पढ्छौँ 6 देखि लिएर 70 उपवास 70 आराधना प्रभुलाई मनपर्ने उपवास कस्तो रहेछ त भन्दा 6 वर्ष सुरु होइन पहिलो कुरा बोझहरू हटाउने उपवास पहिलो कुरा परमेश्वरले के भन्छ मान्छेको बोझ हल्का गरिदेऊ उपवासको दिन अन्यायको बन्धन झुकाउन जुवाको टोली झुकाउन र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन परमेश्वर आफूलाई इन्कार गरेर मान्छेको काम गरिदेऊ मान्छेको बोझ हल्का गरिदेऊ मान्छेको जुवा के गरिदेऊ मान्छेलाई त्यो जुवा भाँच्ने काम गरिदेऊ बरुको नबनाऊ अर्कालाई बोझिलो नबनाऊ त्यो हो मेरो उपवास सुरु गरेर सबैको 2 7 पद भोकाहरूलाई खुवाउने उपवास परमेश्वर कस्तो चाहनुहुन्छ उपवासको दिन भोकाहरूलाई खुवाउने कहाँ 7 पदमा आफ्नो भोजन भोकासित बाँड्छुट गर्नु त्यो हो मेरो निम्ति उपवास आफूलाई इन्कार गर्ने तर अरूलाई दिने उपवास उपवासको अर्थ इन्कार गर्नु घर नभएका गरिबहरूलाई शरण दिनु तेस्रो घरविहीनलाई शरण दिनु त्यो खालको उपवास प्रभु गर्नुहुन्छ बोझहरू हटाउने उपवास भोकालाई खुवाउने उपवास घरविहीनलाई शरण दिने किसिमको उपवास प्रभु चाहनुहुन्छ अर्को चौथो नम्बर नाङ्गोलाई देखेर लुगा लगाइदिने कहाँ लेखेको छ 7 पदमा हेरौँ नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र मैले खोजेको उपवास दयालु हुने कुरा 7 पदमा यसको मतलब जब हामी भोकालाई भोजन दिन्छौँ घर नभएकाहरूलाई हामी शरण दिन्छौँ नाङ्गोलाई देखेर लुगा लगाइदिन्छौँ यो नम्रताको काम हो यो उपवास प्रभुले खोजेको भोकै बसेर प्रभुलाई गङ्गाएर चाहिँ होइन प्रभुले इजरायलीलाई भन्दै हुनुहुन्छ छैन अरूलाई औँला खडाउने नगर्ने किसिमको उपवास अब तिमीहरूले पुकार घर छोर प्रभुले जवाब दिनुहुनेछ तिमीहरूले सहायताको निम्ति बिन्ती गरेछौ र उहाँले भन्नुहुनेछ म यहीँ छु यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियो
सही उपवास गर्नुहोस्। ज्योति बन्न चाहनुहुन्छ सही उपवास गर्नुहोस्। निको हुन चाहनुहुन्छ अझ के लेखेको छ आशिष पद 8 मा अगाडि र पछाडि परमेश्वर हामीलाई निर्देशन गर्नुहुन्छ। God will guide us with His righteousness and with His glory. प्रभु आफ्नो धार्मिकता र आफ्नो महिमाले हामीलाई डोर्याउनुहुन्छ। कति बेला जति बेला हामी उहाँले चाहनुभएको उपवास गर्छौँ आफ्नो इच्छामा होइन उहाँको इच्छा। कहाँ लेखेको छ 8 पदमा तब तिमीहरूको ज्योति यहाँ चाहिँ छोडेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक बन्नेछ। कसले रक्षक गर्नेछ हामीलाई? परमेश्वरले। यहुदीहरूलाई प्रभुले यहाँ आशिष पोखा गर्दै हुनुहुन्छ। जब हामी उहाँको पुत्रले गर्नुभएको काम गर्छौँ यसले के गर्नुभएको अनि परमेश्वरले मन पर्ने हुनुभएको छ। परमेश्वरले हामीलाई निर्देशन गर्नुहुन्छ। पद 11 परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ। के गर्ने र के नगर्ने भनेर अनिर्णय भएको बेला साँचो उपवासले हामीलाई परमेश्वरले हामीलाई निर्देशन दिनुहुँदो रहेछ। परमेश्वरले हामीलाई पानीले भिजेको बगैँचा चाहिँ बनाउँछ, फलवन्त बनाउनुहुन्छ। कहाँ लेखेको छ 11 मा फेरि पढिरहेको छ। तिमीहरू प्रशस्त पानीले भिजेको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौँ। हामी फलवन्त हुनेछौँ। कति बेला परमेश्वरले चाहनुभएको उपवास हामी बस्दछौँ। अन्तिममा 12 पद तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जग मन्दिरले उठाउनेछन्। तिनीहरू भाग्यका पर्खाहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू हुनेछौँ। मतलब परमेश्वरले पुनर्स्थापन गर्नुहुनेछ। God will restore everything. परमेश्वरले फेरि पुनर्स्थापना गर्नुहुन्छ। कति बेला? जति बेला उहाँले चाहनुभएको उपवास बस्छ। है आशिषका यी सबै कुराहरू परमेश्वरले चाहनुभएको उपवासबाट आउनु सबैले भोकै परेको भोकै बसेर परमेश्वरलाई ढोकाएर होइन तर आफैलाई इन्कार गरेर अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नु चाहिँ उपवास रहेछ। प्रिय बन्धुहरू आफूलाई इन्कार गर्नु म होइन तपाईँ भन्नु नै साँचो उपवास रहेछ। त्यो साँचो आराधना यो लेन्टको समय हो। मैले भने हामीले राखेको उपवास पनि परमेश्वरले चाहनु भएको जस्तो उपवास छ। 40 दिन पर्नु लाग्यो कति हो 40 दिन बेहोला कति हो किनभने अब ईश्वरसँग भगवानले मिल्छ गर्दैन। उहाँ आफूलाई इन्कार गरेको जीवन चाहनुहुन्छ। परमेश्वर आफूलाई तपाईँ र मलाई इन्कार गरेको जीवन चाहनुहुन्छ। त्यसो हो भने कस्तो खालको उपवास बस्ने तरिका थाहा छ? पोप फ्रान्सिस हुनुहुन्छ जो उहाँले यी कुराहरू भन्नुभएको उपवास बेला फास्ट फ्रम हर्टिङ वर्ड्स एन्ड से काइन्ड वर्ड्स। कस्तो खालको उपवास बस्ने भन्दा चोट पुर्याउने शब्दहरूदेखि उपवास लिनुहोस् र त्यसको सट्टा दयाको शब्दहरूको उपवास लिनुहोस्। उपवास इन्कार गर्नु के म इन्कार गर्छु चोट पुर्याउने शब्द बोल्दिन म भनेर त्यो खालको उपवास बस्नुहोस्। खाली बात सुन्नु मात्रै हो। 2 उदासीनतादेखि उपवास लिनुहोस् र त्यसको सट्टा कृतज्ञताले भर्नुहोस्। फास्ट फ्रम sadness and be filled with gratitude. यो 40 दिनमा है रिसदेखि उपवास लिनुहोस् र त्यसको सट्टा धैर्यताले भर्नुहोस्। Fast from anger and be filled with patience. चौथो निराशापनदेखि उपवास लिनुहोस् र त्यसको सट्टा आशाले भर्नुहोस्। Fast from pessimism and be filled with hope. म निराशा हुँदिन भने इन्कार गर्नुहोस् न यो उपवास बेला। चिन्तादेखि उपवास लिनुहोस् र त्यसको सट्टा परमेश्वरमाथि भरोसा राखेर उपवास गर्नुहोस्। गुनासादेखि उपवास लिनुहोस्। फास्ट फ्रम कम्प्लेन मात्रै गर्नेछौँ हामीले हैन। एन्ड कन्टेम्प्लेट सिम्प्लिसिटी। गुनासादेखि उपवास लिनुहोस् र त्यसको सट्टा साधारणीपन मनन गर्नुहोस्। यो 40 दिनको गुनासो गर्ने छैन। म इन्कार गर्छु मलाई कस्तो मन पर्छ गुनासो गर्न तर म गर्दिन। इन्कार गर्छु आफूलाई। त्यो खालको उपवास को मन पर्छ। खाली बोल छोड्ने बफ छोड्ने
ठिक छ तपाईलाई त्यो नपाइरहने हो भने त्यो पनि ठिकै हो इन्कार गर्ने तनावदेखि उपवास लिनुहोस् तातो नम्बर र त्यसको सट्टा प्रार्थना गर्न भन्नुहोस् आफ्नो मन तीतोपनदेखि उपवास लिनुहोस् फास्ट फ्रम बिटरनेस and feel your heart with joy त्यसको सट्टा आफ्नो हृदय आनन्दले भर्नुहोस् न उपवासको अर्थ के रहेछ इन्कार गर्नु नो fast from selfishness and be compassionate with others स्वार्थीपनदेखि उपवास लिनुहोस् र त्यसको सट्टा अरूलाई दया गर्नुहोस् उपवास लिनुहोस् त्यसको सट्टा मेलमिलाप गर्नुहोस् दशौं fast from words यो त मैले भन्नु fast from words and be silent so you can listen भनेको शब्दहरुदेखि यो बोल्ने कुराबाट उपवास लिनुहोस् बोल्नै पर्छ भन्ने छैन है कुरा हरेक कुरामा बोल्नु पर्छ त्यसो हाल त्यो नगरिकन तपाईँ चित्तै हुँदैन शान्ति नै हुँदैन भने तपाईले इन्कार गर्नु पर्यो त त्यो हो उपवास शब्ददेखि उपवास लिनुहोस् र त्यसको सट्टा शान्त रहनुहोस् ताकि तपाईँ परमेश्वरको आवाज सुन्न सक्नुहोस् यो सुन्दा कति राम्रो छ है यस्तो गर्न पाए है म तपाईलाई के ग्यारेन्टी दिन्छु भने यदि तपाईँ आफ्नो सामर्थ्यमा मैले भनेको यो 11 कुरा यदि गर्ने कोसिस गर्नुहुन्छ भने तपाईँ एक दिन वा दुई दिन मात्रै तपाईँ सक्नुहुन्छ मेरो घरको उदाहरण छ हामी विश्वनगर नै भन्ने कुरा हामी संकल्प गरेका थियौँ सक्यौँ 5 दिन त्यसपछि जस्तै अनि माफ गर्नुहोस् तर के हुँदैछ भन्दाखेरि त्यो हुन नसक्दाखेरि जे कुरा गर्छु म भनेर भन्यौ त्यो कुरा नसक्दाखेरि त्यसले तपाईलाई दोष्याउँदो रहेछ कि तपाईलाई दोषी महसुस गराउँछ यदि हामीले आफैले आफ्नै सामर्थ्यमा यी माथिका कुराहरू गर्न खोज्यौँ भने हामी के गर्छौँ सक्दैनौँ अनि नसकेपछि दोषी महसुस गर्छौँ म त नराम्रो मान्छे म त सक्दै नसक्ने मान्छे म त परमेश्वरलाई खुसीले कुरा नसक्ने त्यो दोष पूर्ण हृदय लिएर तपाईँ धन्तीको अनि तीतोपनाको जरा गाडेर तपाईँ आफैपट्टि के हुन्छ एकदम निराश हुन्छ गर्नुपर्ने नै हो तर हामी गर्न सक्दैनौँ किन हामी गर्न सक्दैनौँ भन्दाखेरि हामीको अहम छ नि त हामीले आफैलाई होच्याउनु र इन्कार गर्नु उपवास हो तर हामी ठुलो बन्न लाग्छ हामीलाई मानिसलाई ठुलो बन्न मन लाग्छ मानिसलाई धर्मी देखाइदिनु मन लाग्छ त्यही हेरेर त फरिसीले त्यही भनेको होइन प्रभु म यो पापी जस्तो कहाँ छु र म त 2 दिन उपवास बस्छु यो दक्षिणा दिन्छु यो दशम दिन्छु भनेर चाहिँ अर्कालाई के गर्छ यो होच्याउने काम गर्छ अनि प्रभुले चाहिँ अर्को पापीले के भन्छ प्रभु स्वर्गतिर पनि आँखा हेर्न नसकेर न्युरेर के भन्छ प्रभु म पापीमाथि दया गर्नुहोस् फेरि धर्मी देखाउने मान्छेहरूले आफूलाई इन्कार गर्न सक्दैन इन्कार गरेन भनेको त्यो एउटा पापी जस्तो हो जो चाहिँ के भने प्रभु आई नो भने म कोही पनि होइन म के पनि होइन अनि त्यो इन्कार गर्न नसकेको कारण हामी के गर्न सक्दैनौँ हामी जे गरिनु पर्ने बाइबलले हामीलाई जे गर भनिरहेको छ हामी त्यो गर्न सक्दैनौँ हामीहरू परिवर्तनमा आउनै सक्दैनौँ हामी प्रार्थना गर्छौँ उपवास बस्छौँ बाइबल पढ्छौँ एकान्त समय बिताउँछौँ यी गतिविधिहरूले हामीलाई कहिल्यै परिवर्तन गराएको छैन बाइबल पढ्न हामी कोठाभित्र छिर्छौँ याद गर्नुहोस् है अन्तिम आइपुग्यो बाइबल पढ्न हामी कोठाभित्र छिर्छौँ एकान्त बनाउँछौँ सबै कुरा अनि बाइबल पढ्छौँ अनि बाइबल पढिसकेर जब ढोकादेखि बाहिर निस्कन्छौँ हामी बिना परिवर्तनको जीवन भएर छौँ केही परिवर्तन हुँदैन जस्तो छिरेको त्यस्तै बाहिर किनभने भित्र छिरेको मान्छे बाइबल पढ्न प्रभुसँग समय बिताउनु त हो नि त बाइबल पढ्नु भनेको होइन प्रार्थना गर्नु भनेको त ढोका लगाएर ढोका लगाउनु हुन्छ र ढोका लगाएर प्रभुसँग समय बिताउँछु भनेको यो सारा ब्रह्माण्डको रचयिता प्रभुको समीपमा तपाईँ जानुभयो मोसा पनि पुगेको थियो मोसा परिवर्तन भएर आयो मोसा उज्यालो भएर आयो हामी रात दिन बाइबल पढ्छौँ चुकुर लगाउँछौँ कसैले नदेख्दा भन्छौँ अनि त्यो ज्योतिर्मय परमेश्वरको समीपमा गएर बाहिर निस्किने बेलामा जसका किन भन्दाखेरि परमेश्वरप्रति कुनै भोक नै जान्दैन हामीलाई ढोकाभित्र छिरे पनि बाहिर निस्किने बेलामा सेम पर्छ होइन र पापप्रति कुनै सुख नै छैन म कति पापी रहेछु भनेर फर्केर आउँदैन ढोकाबाट बाहिर अनि अनुग्रहप्रति तपाईँ उत्साहित नै हुँदैन हामी
बाहिर केही फरक छैन। उहाँको उपस्थिति र प्रेमको गहिरो भावनामा त्यो प्रगाढी रूपमा नै आउँदैन, न ढोकाभित्र आउँछ न बाहिरभित्र आउँछ। उहाँको परिवारमा समावेश भएको परमेश्वरले मलाई लाखौं करोडमा चुन्नु भएकोमा त्यो कृतज्ञता न ढोकाभित्र छिर्ने बेला आउँछ न बाहिरबाट आउँछ, प्रफुल्लित भएर आउँछ। किन भन्नुहुन्छ? यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ हातमा मोमो वा पिज्जा वा खानेकुरा लिएर भोकै बसे जस्तो हो। यो कुनै पनि बाइक नगरौँ मैले फेरि निस्किरहेको कि कोही पनि मान्छे हातमा रोटी लिएर म भोको छु भन्न सक्छ कसैले? यदि कसैले भन्छ भने अप्ठ्यारो पर्छ होइन र? हुन्छ जीवनलाई तृप्त गर्ने भोजन तपाईँ हातमा लिएर आत्मिक तृप्ति नै पुगेन भन्छौँ भने काहीँ न काहीँ चुक्यौँ त हामी। जीवनलाई परिवर्तन गर्ने भाइमा हातमा लिएर चुप्पुर लगाएर अझ हामी प्रार्थना गर्ने पढ्ने भनेर भन्छौँ, तर बाहिर आउँदा हामी बिनिस्किन्छौँ। सजिलो किन? हातमा खाना लिएर भोकै भए जस्तो हातमा परमेश्वरको जीवित र क्रियाशील वचनलाई परिवर्तन गर्ने वचन दिएका छौँ। वर्षौँ भयो परिवर्तन किनभने हामीले आफूलाई इन्कार गर्न सकेका छैनौँ। इन्कार गर्न सकेका छैनौँ। साँचो उपवास कुरा भनेको के हामीले गर्न सकेनौँ? इन्कार, जुन इन्कार हामीले आफूलाई गर्न सकेनौँ त्यो काम यसोले हाम्रो निम्ति गरिदिनु भएको छ। बाइबल बताउँदछ कि येशू परमेश्वरको बराबरी भए तापनि त्यसलाई पक्रिराख्ने कुनै वस्तु ठान्नु भएन, तर आफैलाई मच्याएर आफैलाई इन्कार गरेर परमेश्वर बन्न इन्कार गरेर मानिस भएर आउनुभयो। मानिस मात्रै हुनु भएन, तपाईँ मेरो प्रभु उहाँ कमलाको रूप धारण गर्नुभएको छ। जे मैले गर्न सकिनँ इन्कार, त्यो काम मेरो प्रभु र तपाईँको प्रभुले गरिदिनु भएको छ। येशू प्रभु खाली हाम्रो इन्कारको नमुना मात्रै होइन, येशू प्रभु हाम्रो खाली होच्याइएको एक्जाम्पल मात्रै होइन, येशू प्रभु तपाईँ र मेरो घमण्डले ल्याएको पाप छ। हाम्रो स्वधार्मिकताको जो पाप हामीले भोगेका छौँ त्यो पापको प्रायश्चित गर्नको लागि पनि उहाँ क्रुसमा चढ्नु भएको छ। तपाईँ र मेरो बलिदान जे काम हामीले गर्न सकेनौँ त्यो काम उहाँले गरिदिनु, जे काम मैले गर्नुपर्ने थियो त्यो काम उहाँ एकचोटि गरिदिनु भएको छ। उहाँको क्रुसको मृत्यु र त्यसको पुनरुत्थानको शक्तिले मात्र म इन्कारीले भन्न सक्छु। आफ्नै सामर्थ्यले त म मेरो एक हात मात्रै जग्गा लिने मेरै आमा होस्, मेरै दाइ होस्, मेरै सतिया होस्, हामी त छोड्दैनौँ होइन? मान्छे त्यस्तो हो नि त, एक औँला मात्रै जग्गामा कति काटा मार्छ, त्यस्तो हो नि त। हामी आफैले इन्कार गरेको ठुलो कुरा हो। त्यो आफ्नो सामर्थ्यमा हामी गर्न सक्दैनौँ। हामीलाई येशूको शक्ति, उहाँको क्रुसको पुनरुत्थानको शक्ति बिना हामी आफैलाई इन्कार गर्न सक्दैनौँ। त्यसैले दोस्रो कोरिन्थीको पुस्तक 13:4 मा बाइबलले हामीलाई बताउँदछ, किनभने दुर्बलतामा उहाँ क्रुसमा टाँगिनु भयो, तर परमेश्वरको शक्तिमा उहाँ जीवित हुनुहुन्छ। यसरी हामी उहाँसँग दुर्बल छौँ। उहाँको दुर्बलता आज हाम्रो दुर्बलता भएको छ। उहाँको इन्कार आज मेरो इन्कार छ। तिमीहरू सँगको हाम्रो व्यवहारमा परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जिउँदैछौँ। येशूको सामर्थ्य बिना र उहाँलाई इन्कार नगरी गरेको उपवास होइन, यो त केवल वचन बिना गरेको प्रार्थना मात्रै हो। इन्कार आफैलाई इन्कार नगरिएको उपवास खाली भोजन नखाइकन गरेको प्रार्थना मात्रै हो, ठुलो कुरो होइन। बिना खाना नखाइ गरेको प्रार्थना मात्रै हो। हाम्रो उपवासमा येशूलाई हेर्नु जरुरी छ। उहाँको क्रुसको मृत्यु, कष्ट र पीडालाई सम्झिन जरुरी छ कि उहाँ तपाईको औधी माया गर्ने पात्र हुनुहुन्छ। जब हामी येशूलाई हेर्छौँ, तब येशूलाई क्रुसमा देख्छौँ, अनि मात्रै हामी आफूलाई इन्कार गर्ने शक्ति हामीलाई त्यहाँबाट मिल्दछ। मैले व्यवस्था पालन गर्न नसकेको कारण येशू आउनुभयो। परमेश्वरले चाहनु भएको साँचो उपवास मेरो पापको कारणले मैले गर्न नसकेको कारण येशू
आउनुभयो अनि येशू प्रभुले आफैलाई इन्कार गरी हामी सबैको निम्ति क्रुसमा चढी पुनरुत्थानको शक्ति प्रदान गरी आज हामी येशूमा आफूलाई इन्कार गर्न सक्छौँ। जब हामी त्यो गर्छौँ अनि हाम्रो साँचो उपवास हुन्छ। जब हामी साँचो उपवास बस्छौँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिषहरू हाम्रो निम्ति रहेछ। धन्यवाद दिन्छौँ आजको लागि। हामी 40 दिन उपवासको समय चलिरहेको छ। विश्वभरि नै येशू ख्रीष्ट हामी पापी मानिसहरूको निम्ति दुःख कष्ट र पीडा सहनको लागि आउनुभयो भन्ने घटनालाई सम्झना गर्दै आज लाखौँ करोडौँ मानिसहरू उपवास बसिरहेका छन्। खालि हात छोड्ने खाना छोड्ने मात्रै होइन र आफूलाई इन्कार गर्ने जीवनको उपवास बस्नको लागि आज जुन चुनौतीहरू सबैलाई दिएको छ यस वचनबाट सुन्ने हरेक आत्मिक हृदय काम गरी परमेश्वरले उहाँलाई आफूलाई इन्कार गर्ने जीवन तपाईँले सुसमाचार भन्नुभएको छ। तिमीहरू आफूलाई इन्कार नगरी कोही पनि यो चेला बनाउन सक्दैनौ भने चाहिँ तपाईँको प्रिय चेला छोरा बनाउनुहोस् र हाम्रो जीवनबाट साँचो आराधना र उपवास हेर्नुहोस्। येशूको त्यसपछि यसलाई प्रभुले आशीर्वाद गर्नुहोस्।